असोजको 3 गतेबाट देशव्यापी रूपमा प्रदर्शन हुन लागेको चलचित्र ह्रस्व दीर्घको नयाँ अपडेट लिएर फेरि हामी तपाईँहरूको सामने आएका छौँ। र यदि तपाईँहरू ह्रस्व दीर्घ सम्बन्धी सम्पूर्ण नयाँ नयाँ अपडेटहरू थाहा पाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, किन भन्दा ह्रस्व दीर्घ सम्बन्धी सम्पूर्ण अपडेटहरू हामीले तपाईँलाई दिइ नै रहनेछौँ। साथै नेपाली चलचित्र सम्बन्धी सम्पूर्ण नयाँ नयाँ अपडेटहरू हामीले तपाईँलाई दिइ नै रहनेछौँ, यानि जानकारी गराइ रहनेछौँ। ओके, अब भिडियोलाई अगाडि बढाउँ। चलचित्र ह्रस्व दीर्घ असोज को 3 गतेबाट देशव्यापी रूपमा प्रदर्शन हुने भएको छ र चलचित्रको टिजर कहिले आउला त भनेर सबैजनाले यसमा चासो देखाइरहनु भएको छ। हुन त यो सँगै रिलिज हुने चलचित्र आउटलकको चाहिँ टिजर सार्वजनिक भइसकेको छ, तर ह्रस्व दीर्घको भने अहिलेसम्म टिजर ट्रेलर केही पनि सार्वजनिक भएको छैन। त्यसैले पनि दर्शकहरू कहिले आउला त चलचित्र ह्रस्व दीर्घको टिजर भनेर यहाँ सर्वाधिक मात्रामा प्रतीक्षा गरेर रहेको अवस्था रहेको छ। नीता ढुङ्गानाको ब्यानरमा निर्माण भएको चलचित्रलाई हरिहर अधिकारीले लेखेका छन् भने चलचित्रभित्र मुख्य हिरो नै हरिहर अधिकारी रहेका छन् भनेपछि र यो चलचित्रको पोस्टर हेर्दा यो फिल्म चान्चुन छैन है भनेर अनुमान लगाउन सकिन्छ। त्यति मात्रै होइन, अर्को रहस्यको कुरा त के हो भन्दा चलचित्रभित्र साउथ इन्डियाका ठुला ठुला खतरनाक भिलेनहरू पनि रहेका छन् भनेपछि यो फिल्म कतिको धमाकेदार होला भनेर हाम्रो अन्दाज भन्दा पनि बाहिरको कुरा रहेको छ। फिल्मले नेपाली चलचित्र क्षेत्र नै थरथर हल्लाउने सम्भावना पनि देख्न सकिन्छ। त्यति मात्रै होइन, लामो समयपछि विपना थापाले पनि नेपाली चलचित्र क्षेत्रमा पाइला टेकेकी छन् भनेपछि अब यो फिल्म झन् चान्चुन हुनेवाला चाहिँ छैन है भनेर अझै अनुमान लगाउन सकिन्छ। र हरिहर अधिकारीले एउटा नयाँ अपडेट दिएका छन्, जुन अपडेट सुनेर तपाईँहरू पनि अत्याधिक मात्रामा खुसी हुनुहुनेछ। उनले भनेका छन्, आज ओएसआर डिजिटल मार्फत करिब 5:40 चाहिँ एउटा नयाँ गीत सार्वजनिक हुँदैछ चलचित्र ह्रस्व दीर्घको। गीतको बोल रहेको छ, उठेर नाचिस्यो बसेर नाचिस्यो। अब यो गीत आउने भएपछि यति बेला सबैजना खुसी भएका छन्। यानि आज 5:40 चलचित्र ह्रस्व दीर्घको गीत सार्वजनिक हुँदैछ भनेर हरिहर अधिकारीले जानकारी दिएका छन्। अब गीत हेरिसकेपछि कस्तो होला त, गीतको बारेमा पनि हामीले त्यसको रियाक्सन भिडियो बनाउनेछौँ। गीत साँच्चीकै कस्तो होला, चलचित्र साँच्चीकै कस्तो होला, यसको बारेमा पनि हामीले विस्तृत रूपमा अर्को भिडियोमा छलफल गर्नेछौँ। अहिलेलाई भने यदि तपाईँहरू पनि हरिहर अधिकारी र नीता ढुङ्गानाको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र ह्रस्व दीर्घलाई प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, किन भन्दा यस्तै खालको फिल्मी सम्बन्धी कन्टेन्टहरू लिएर हामी तपाईँहरूको सामने उपस्थित हुने नै छौँ। र सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ।